धन्यवाद छ चाहिने सुमनीमा पारवाङ साल 2080 को चाहिँ यो जे जति हामीले एकछिन दिदी एकछिन ल जे जति हामीले चाहिँ नि टिकटबाट स्पोन्सरबाट जे जति हामीले संकलन गर्यौं त्यो संकलन गरेको हिसाब किताबलाई सार्वजनिक गर्ने साथै उठेको रकमलाई चाहिँ नि हाम्रो निर्माण समिति तथा सुमनीमा पारवाङ प्रतिष्ठान नेपालको कोषाध्यक्ष दत्त कुमार लिम्बू लाई चाहिँ जिम्मा लगाउने यो कार्यक्रममा उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू सबैलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु सबैले सुन्नुभयो र विशेष धन्यवाद मैले यता हेरेर भन्नुपर्छ हाम्रा चाहिँ नि अब हामी त छँदै नै छौँ होइन हाम्रा राजेशपाल राई राइस किङ उहाँलाई म धन्यवाद दिन चाहन्छु आज सम्झन चाहन्छु मिडिया मार्फत दयाहाङ राई उहाँलाई पनि धन्यवाद छ मेलिना राई उहाँलाई धन्यवाद दिन चाहन्छु एलिसा राईलाई धन्यवाद छ सुगम पोखरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी राजन मुकारोङ सरलाई पनि सम्झन चाहन्छु यतिखेर हामी त्यसै गरी शिक्षा महादेवज्यूलाई सम्झन चाहन्छौँ कार्यक्रमको घोषिका उद्घोषक महेश लिम्बूलाई सम्झन चाहन्छौँ त्यसै गरी प्रश्न साक्य हाम्रै धरानको चेली उहाँलाई पनि सम्झन चाहन्छौँ धन्यवाद त्यसै गरी कञ्चन थलङज्यूलाई म सम्झन चाहन्छु र चाहिँ नि हाम्रो रचना रिमाल गायिकालाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्झन चाहन्छु र विन्सन विक्रम राई उहाँ हास्य कलाकार अत्यन्तै कमेडीमा चाहिँ उहाँ किङ नै हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र त्यो खोजे केटालाई त ठिकै छ हर्का साम्बाङ ठिक छ केही छैन र सबैजनालाई म धन्यवाद दिन चाहन्छु सुन्नुभयो छुट छ है प्रश्न सोधिन सक्छ मैले बोलेको बाटो पछि भन्नुहोस् अनि ठुलो गफ गरे जस्तो भयो है केही छैन हामीले एउटा इतिहास रच्ने काम गरिरहेका छौँ यो अर्थमा म आफूलाई अत्यन्तै भाग्यमानी सम्झन्छु र तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ होइन एउटा भिजन भएको नेता भिजन भएको अगुवा काम गर्ने तपाईँहरू सँगसँगै हिँड्ने है मैले कहिले पनि म मेयर भएँ भनेर मैले कहिले फिल गरिनँ है कहिले फिल गरिनँ मलाई लाग्दैन म मेयर भएँ भन्ने छु होइन म सधैँभरि तपाईँहरूसँगै छु तपाईँहरूसँगै थिएँ तपाईँहरूसँगै छु सदाभरि तपाईँहरूसँगै म रहिरहने तर अहिले आएर नबजाउँ होला हौ अहिले आएर चाहिँ कति मानिसहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने हर्क साम्पाङले हिजो चाहिँ हामीलाई फोन गर्नुहुन्थ्यो गर्थ्यो होइन अहिले फोन गर्दैन बिर्स्यो भन्ने लागेको कतिलाई चाहिँ रहेछ तर त्यो होइन होइन म आफ्नो धरातल कहाँ हो के हो भन्ने तपाईँको म जमिनमा उभिएको मान्छे हुँ होइन आकाशमा उडिरहेको मान्छे होइन तर अत्यन्तै धेरै व्यस्त भएको कारणले गर्दाखेरि होइन बजेटका काम हाम्रो सधैँ छ नियमित काम कति छ मेरो अफिसको काम साथसाथै त्यसमा फेरि श्रमदानको काम पनि हामीले थपेको कारणले साथै सचेतनाको अभियान पनि हामीले चलाइरहेको कारणले गर्दाखेरि सरदरमा एउटा मेयर जति बिजी हुन्छ अरू नगरको त्योभन्दा तिन गुणा धेरै बिजी हुन्छ है र पनि मैले समय निकालेकै छु सबैको तपाईँको चाहिँ नै चित्त राख्ने कोसिस गरेकै छु त्यो अर्थमा कोही कसैले त्यो खालको नबुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु तपाईँहरूको साथ सहयोगले गर्दाखेरि सबै कुराहरू सफल हुने हो यो देश तपाईँहरूकै हामी सबैकै हो त्यसले गर्दा हामी सबैको प्रयासबाट यो देश बन्छ है न कि एउटा मान्छेले नीति बनाउँछ बन्छ भन्ने होइन हामी सबैको प्रयासले बन्छ र त्यसरी नै हामीले चाहिँ नि यो दुःख गरेका छौँ म मिना सिंह दिदी जसले चाहिँ नि यो कार्यक्रम संयोजन गर्नुभयो म उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको चाहिँ नि सिल्भर एन्टरटेन्मेन्ट प्राइभेट लिमिटेडको चाहिँ नि हाम्रो निर्देशक हाम्रो चाहिँ नि सौरभ श्रेष्ठ उहाँको साथी सौगातजी होइन लगायत उहाँको टिम
है उहाँको टिम हाम्रो राजीव हलवाई दाई उहाँ हाम्रो प्रेरणाको रूपमा सधैँभरि हामीसँग उपस्थित भएर सहभागी बनेर हाम्रो हौसला बढाइदिनु दिइराख्नु भएको अवस्था हो उहाँलाई म सबैजनालाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको दुई चार सबैको नाम लिएर यहाँ साध्य पनि भएन होइन हामीले सर्टिफिकेट पनि यति जति चाहिँ नआएको स्थिति छ सबैलाई मैले यहाँ भन्न थालेँ भने फेरि एक बज्छ होइन घडी पल्ला चेन्ज भइहाल्छ त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु तपाईँहरूले दुःख गर्नुभएको छ मैले पनि सुख गरेको छैन होइन मैले सुख गरेको छैन तपाईँहरूले पनि सुख गर्नुभएको छैन हामी सबै मिलेर दुःख गर्दैछौँ है पत्रकार साथीहरूले पनि थुप्रो दुःख गर्नुभएको छ चाहे त्यो जुनसुकै के अवस्थाको श्रमदानको अवस्था होस् या जेसुकै होस् उहाँहरूको तपाईँको चाहिँ नि प्रचार प्रसार को चाहिँ नि सपोर्ट हामीलाई मिलिरहेको छ म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु सबै मिडिया कर्मी चाहिँ नि साथीहरूलाई पत्रकार र पत्रकारिता अत्यन्तै तपाईँको चाहिँ नि महत्त्वपूर्ण कुरा छ देशको चाहिँ नि समुचित विकास हुनका लागि भ्रष्टाचारलाई न्यूनीकरण गर्न र तपाईँको निराकरण गर्नका लागि पनि तपाईँहरूको क्यामेरा को खाँचो छ म सबैलाई धन्यवाद दिन चाहन्छु दत्त दाईलाई पनि धन्यवाद छ सबैलाई धन्यवाद दिन चाहन्छु र हामीले अब सुम्निमा पारुहाङको लागि होइन अहिले आएको जुन छ कुराहरू होइन यी कुरा आइमिन त्यो हिसाब अघि सुनिहाल्नुभयो फेरि मैले भन्दिनु चाहिँ अहिले हाम्रो खातामा चाहिँ के छ त स्थिति भनेर पनि मैले यहाँनिर आज भन्नुपर्छ जस्तो लागेको छ एक करोड सुन्नु है राम्रोसँग 1,53,23,000 हामीले त्यहाँ जग्गा किन्ने घर होइन खरिद गर्नेदेखि लिएर त्यहाँको त्यो त सबै प्राइभेट प्रपर्टी हो त्यसले गर्दाखेरि त्यसमा त्यति खर्च गरेका छौँ साथै त्यो के अरे ताम्रापत्र के थुप्रो खर्च त्यति भएको छ भने हाम्रो अहिले ब्याङ्कमा के अरे तपाईँको छैन 85,78,209 रुपियाँ बाँकी रहेको छ जसले गर्दा चाहिँ जम्मा के भयो भन्दाखेरि हिजोसम्मको पैसा उहाँले सबै डिपोजिट गरिसकेको अवस्थामा भन्दै गरेको है यो चाहिँ अहिलेसम्म चाहिँ हाम्रो ब्याङ्क यो बाहेक ब्याङ्कमा चाहिँ होइन आएको हिसाब गर्दा चाहिँ 2,39,00,000 होइन 1,209 रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको छ र योसँग गर्दाखेरि झन्डै अब 2,00,00,000 पर्छ अब आफै हिसाब गर्दा हुन्छ है यसरी चाहिँ हामीलाई प्राप्त भइराखेको छ र म सम्पूर्ण ती मनकारी मनका धनी दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु हामीले धरानमा एउटा अचम्मको काम गर्दैछौँ है जो चाहिँ हाम्रो आस्थाको केन्द्र पनि रहन्छ एउटा सांस्कृतिक सम्पदाको रूपमा पनि रहन्छ मैले भन्ने गरेको छु बाटो बनाइन्छ बिग्रिन्छ भवन बनाइन्छ भत्केर जान्छ तर जे कुरा हामी बनाउँदैछौँ त्यो हजारौँ वर्ष रहन्छ है यी अनुहारहरू जुन अनुहारहरू आज हामीले देख्दैछौँ भोलि अब अनुहारहरू चाउरा चल्दै जान्छ है हामी मरेर जान्छौँ माटोमा बिलाइ हुन्छौँ तर हाम्रो छोराछोरीले यी अनुहारहरू फेसबुक मार्फत युट्युब चाहिँ हराउँदैन कि भन्ने लाग्छ होइन त्यो मार्फत हामीलाई हेर्नु नै छ र त्यो एउटा चाहिँ नै हिस्ट्री मेकिङ त्यो एउटा चाहिँ नै इतिहास लेखनमा हामी यतिखेर छौँ त्यो इतिहास म एक्लैले लेखेको हुँदैन त्यो इतिहास यहाँ उभिने दुई चारजना हामीले लेखेको हुँदैन त्यो इतिहास हामी सबै मिलेर बनेको चाहिँ नै लेखेको इतिहास हुन्छ र सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गरिराख्नुहुनेहरूलाई म भन्न चाहन्छु तपाईँहरूले सहयोग गरिरहनु होला हामीलाई निकै नै धेरै पैसा चाहिन्छ त्यहाँको त्यो सबै त्यो एक ठाउँको त्यो डाँडा नै अब गर्नुपर्ने हुन्छ र सबै मान्छे हामी खुसी हुनेछौँ है सबै मान्छे हामी खुसी हुनेछौँ कोही मान्छे रुने छैनौँ होइन यसले गर्दाखेरि त्यो एउटा चाहिँ नि पवित्र काम हामीले गरिराखेको हो यो अर्थमा मैले धेरै कुरा यहाँ भन्न चाहिनँ अब यो हाम्रो प्रोजेक्टलाई श्रमदानबाट हामीले सम्पन्न गर्छौँ श्रमदान भन्ने बित्तिकै चाहिँ हामी बजेट चलाउँदैनौँ नगरपालिकाको एक रुपियाँ पनि चल्दैन प्रदेश र केन्द्रको पैसा पनि हामी चलाउँदैनौँ हामी कम्युनिटीबाट यसरी चाहिँ नि पैसा सङ्कलन गरेर हामी चाहिँ नि त्यो स्थापित गर्नेछौँ र त्यो पनि एउटा रेकर्ड रहन्छ निकै नै ठुलो लगानीमा हामी बनाउँछौँ र त्यो अत्यन्तै तपाईँको चाहिँ नि महत्त्वपूर्ण त्यो सम्पदा निर्माणका लागि जोडिनुहुने सबैजनालाई जस्तो किसिमले होस् नैतिक समर्थन मात्रै गरेर भए पनि होइन यहाँहरूले तपाईँको समर्थन गर्नुभएको छ भने यहाँहरूलाई मैले धन्यवाद दिनै पर्छ है र यो विषयमा कोही कसैले होइन तपाईँको फरक मात्र राखेको जस्तो पनि अहिलेसम्म मलाई फिल भएको छैन र त्यो नराख्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र थुप्रै छन् अब विषयहरू है अब सबै कुरा भनिरहँ भने रात पर्छ धेरै समय हामीसँग नभएको अवस्था म सौरभजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु उहाँले धरानको चाहिँ नै विकासका लागि कोका
खाने पानी आयोजनाका लागि पनि पोखरी पोखरा च्यारिटी सो गर्नु भएको छ अब हामी नेक्स्ट पनि गर्छौं कहिले गर्छौं हैन कि च्यारिटी सो धरानमै चाहिँ प्राय गर्दैनौं कि कहीं कतै गर्न सक्छौं त्यो पनि हामीले यसरी सोचिराखेको अवस्था हो काठमाडौँमा गर्छौं कि भन्ने सम्भावना धेरै छ है किरात रायकालाई हामी त्यहाँ भन्ने छौं र त्यो कुरा हुनेछ र तपाईहरु अत्यन्तै सुन्दर मान्छे है अत्यन्तै सुन्दर मान्छे त्यो हो जसले सुन्दर काम गर्छ है अनुहार ह्यान्डसम न ह्यान्डसम हुनुपर्छ अनि बिहोरा चाहिँ तपाईको चोरको जस्तो छ भने राम्रो भएन है बरु अनुहार मेरो जस्तो भए पनि हैन मेरो जस्तो भए पनि चाहिँ नि काम चाहिँ राम्रो गर्नुपर्छ त्यसले गर्दा खेरि तपाईहरु अत्यन्तै सुन्दर मान्छेहरु सँग मैले संगत गर्ने मौका पाए यो अत्यन्तै ठूलो मेरो लागि चाहिँ नि सौभाग्यको कुरा छ तपाईहरु साच्चै नै कति राम्रो मान्छे हो केही सहयोग गरौं भन्ने मनमा तपाईहरु चाहिँ नि छ है केही सहयोग गरौं भन्ने के सकेको गरौं हैन पैसा उनीले पैसा दिएको छ न उनीले श्रम गर्दिएको छ हैन अघि भखर पनि हामी माथि आएको थियो दिदीबहिनीहरुलाई विशेष धन्यवाद दिन चाहन्छु त्यो मौका क्षेत्रको पनि हामीले चाहिँ नि निर्माण कार्य सम्पन्न गर्ने नै छौं र यसरी धरान अगाडि बढिराखेको छ र म अन्त्यमा के भन्न चाहन्छु भने बोर लाग्यो होला नि थोप्रो बोलियो के गर्ने सुन होइ अन्त्यमा म के भन्न चाहन्छु भने यो एउटा अवसर हो है म हिजो एउटा सडकमा आन्दोलन गर्दै के कुरा गर्दै हिडेको मान्छेले तपाईहरुलाई मौका दिनुभयो अहिले धरानले एउटा अवसर पाएको छ है कि मैले भनिसकेपछि धेरै मान्छेहरुले सहयोग गर्ने वातावरण भएको छ है यस्तो होइन कि धरानको मान्छेले मात्रै गरेको छ छैन धरानको विकासलाई चाहिँ काठमाडौँको मान्छेले पनि सहयोग गरेको छ आर्थिक रूपमा भौतिक रूपमा नैतिक रूपमा देशभरबाट सिक्किम सिक्किमसम्मले पनि सिक्किमबाट पनि एकजना व्यक्ति उहाँलाई म सम्झन चाहन्छु सम्मान नाम नोर के थियो नोरबु है नोरबुजी उहाँ हुनुहुन्थ्यो उहाँले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ सिक्किमको मान्छेलाई धरानको विकाससँग के सरोकार केही छैन सिक्किम सिक्किमबाटसम्म पनि मैले भन्दै गरेको चाहिँ हामीलाई सहयोगहरू पाइरा आइराखेको छ त्यसले गर्दाखेरि यो एउटा अवसर हो है त्यो अवसरलाई हामीले सदुपयोग गर्नु जरुरी छ हामी अत्यन्त निष्ठाका साथ म फेरि पनि भन्न चाहन्छु हाम्रो टिम अत्यन्तै पारदर्शिताका साथ अत्यन्तै निष्ठाका साथ इमानका साथ है तपाईँको चाहिँ नि हामीले काम गर्नुपर्छ है हामीलाई विश्वले तपाईँको चाहिँ नि यतिखेर पत्याइराखेको अवस्था हो है नपताएको भनेदेखि तपाईँको चाहिँ नि 1000 रुपियाँ 100 रुपियाँ पैसा कसैले दिन्छ दिँदैन त्यसले गर्दाखेरि त्यो एउटा विश्वासका साथ पत्याइराख्नु भएको छ त्यसलाई चाहिँ नि होइन त्यो साखलाई नगिराउनका लागि पनि म मेरो टिमलाई है मैले तपाईँहरूलाई विश्वास गरेको छु पब्लिकले मलाई विश्वास गरेको छ है म मेरो टिमलाई यो टिमलाई म चाहिँ नि अनुरोध गर्न चाहन्छु होइन निर्देशन पनि दिन चाहन्छु है तपाईँहरूले सल्लाह पनि दिन चाहन्छु तपाईँहरूले अत्यन्तै पारदर्शिताका साथ हरेक कुरालाई चाहिँ नि होइन अगाडि बढाउनु जरुरी छ सबैजनालाई म धन्यवाद दिन चाहन्छु त्यो अर्थमा है यो हाम्रो भर्खर यात्रा सुरु मात्रै हुँदैछ हामी यति ठुल्ठुलो काम गरेर देखाउँछौँ पछि हेर्दै जानुहोस् तर त्यसका लागि हाम्रो टिम होइन हाम्रो टिम जुन निष्ठाका साथ जुन इमानका साथ र जुन इमानदारीका साथ जुन एउटा चाहिँ नि प्रतिबद्धताका साथ अगाडि बढेको छ अझै त्यस्तो तपाईँको चाहिँ नि हाम्रो प्रतिबद्धता अझै कडा भएर अगाडि बढ्नु जरुरी छ म सबैलाई धन्यवाद दिन चाहन्छु आज तपाईँको चाहिँ नि हामीले सबैतिर सबै खालको श्रम गरिरहेका छौँ है सबैजनालाई मैले उत्तिकै सम्मान गर्नुपर्छ त्यसमा पनि मैले चाहिँ नि अलिकति धेरै धन्यवाद कसै कसैलाई दिँदाखेरि खेरो जाँदैन कि पनि भन्छु म हाम्रो के अरे अहिले भर्खरै जोडेर आउनुभएको हो हाम्रो प्रसादजी है हाम्रो के अरे दोर्जे भन्छौँ हामी भन्न चाहिँ उहाँ हाम्रो सर सन्देशजी है उहाँहरूले यतिखेर यो फायर लेन बनाउनका लागि अरात्र सघाइराख्नु भएको छ है दिल्ली जानुहुन्छ उहाँलाई उहाँको सम्मानको लागि एकचोटि ताली त बजाउनु पर्छ होला होइन हामी त शनिबारमा एकचोटि हप्तामा एकचोटि सोमबार मात्रै जान्छ इभन म तर उहाँ दिल्ली गइराख्नु भएको छ होइन हाम्रो दोर्जे सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रो प्रसादजीले पनि अहिले भर्खर पनि आगो निभाएर आउनुभयो हाम्रो प्रसादजी यता
तर सबैभन्दा महत्त्वपूर्ण श्रम चाहिँ यतिखेर गर्नुपर्ने चाहिँ त्यो फायरले पर्छ किनभने आगो लाग्दै छ रे भन्दा खेरि रातिको 12 बजेमै उठेर कुद्नु परेको छ के फायरले नबनाइसकेको कारणले त्यसले गर्दा खेरि यसपालीको श्रमबार चाहिँ हामी सबै कुरा छोडेर फायरले बनाउन जान्छौं हामीले पनि एक एक जना साथी एक साथ लिएर आछौं त्यो फायरले बनाउनु पर्यो हैन कहिले चाहिँ जंगलमा बास बस्नु पर्ने है कहिले के किनभने दाई दाई एकछिन किनभने सुन्नु है यहाँ सुन्नु है राम्रोसँग सुन्नु म एउटा प्राथमिकताको कुरा गर्छु सुरुमा हामी नेपालीलाई प्राथमिकताको बारेमा अलिकति थाहा हुन्छ प्राथमिकता भनेको चाहिँ कस्तो हुन्छ भने इमर्जेन्सी प्राथमिकतामा कुन पर्छ भन्दाखेरि जुन काम अहिले तपाईले गर्नु हुन्न भने क्षति व्यवस्था यदि क्षति हुन्छ भने तपाईले अहिले काम गरे भने क्षति हुन्छ का है जस्तै हामीले विभिन्न पार्कहरु बनाइरा छौ नि त्यो पार्क अहिले नबनाउँदा क्षति हुँदैन तर फायरलाइन बनाएन भने चाहिँ आगो लाग्यो भने क्षति हुन्छ अस्ति 105 वटा पाइप जल्यो 105 वटा पाइप एउटा पाइपको दाम भनेको चाहिँ झन्डै 7500 पर्छ फ्याक्ट्रीमा त्यहाँ लगेर गाँसदा के गर्दा त्यसको दाम भनेको 10 12000 को हो त्यो दाइलाई उ गर्नु 10 12000 को हो त्यसले गर्दा खेरि त्यो बचाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम छ यतिखेर अस्तिको श्रमबार चाहिँ हामी विभिन्न ठाउँमा हैन कता कता कसले के पार्क बनाउने कसले के जति भनेर हाम्रो सहभागिता त्यति धेरै नभएको जस्तो मलाई लागेर मैले यो कुरा भनेको अब अन्त्यमा म आइपुगिसके मैले एउटा खदा चाहिँ हाम्रो कृष्ण कुमारी दिदीलाई लगाइदिनु पर्ने हुन्छ त तपाई आउनु न यहाँ फेरि एउटा एउटा एक्स्ट्रा के है बसौं न उहाँ हाम्रो दिदीले चाहिँ कस्तो भने नि संघर्षको समयमा है संघर्षको समयमा मलाई साथ दिनुहुने हाम्रो दिदी है आदरणीय दिदी जतिखेर म चाहिँ लगभग अब एक्लो त थिइन त्यस थोरै मान्छेहरू हामी हुन्थ्यौँ त्यसमध्येको एकजना उहाँ हुनुहुन्थ्यो होइन उहाँ आदरणीय उमेरले पनि तपाईँको चाहिँ नि अलिकति हामीभन्दा अग्रज हाम्रो हेमचन्द्र सरको आमा हुनुहुन्छ हाम्रो हेम सरको आमा र दिदीहरू जस्तो मान्छेहरूको प्रेरणा पाएर नै वास्तवमा म यहाँ आइपुगेको हो होइन भाइ अफर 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 केटाकेटी जस्तो नगर्नु नि यता है उहाँहरू जस्तो मान्छेहरूले गर्दाखेरि नै म चाहिँ यहाँ आइपुगेको होइन उहाँ हाम्रो गङ्गा दिदी लगायतका केही दिदी सिनियर दिदीहरू होइन उहाँहरू हुनुहुन्थ्यो बैठक बस्थ्यो तिन चारजना आउँथ्यो होला नि ठिक छ केही छैन भरे दिदीको पर्सन पनि लिनु होला के अरे तपाईँहरूले क्यामरा पर्सन हामी लाइक मिडियाकर्मीले र उहाँलाई मैले आज खदा लगाइदिनु कारण चाहिँ उहाँ लगायतका केही दिदीहरू कोही त बितेर पनि जानुभयो होइन विभिन्न कोरोना के आयो होइन अनि त्यस्तो दिदीहरू हुनुहुन्छ र उहाँहरू हाम्रो अरू दिदी दाजुहरूलाई पनि मेरो सम्झना छ हर्क साम्पाङ तपाईँहरूले मलाई बिर्सिनु सक्नुहुन्छ म तपाईँहरूलाई बिर्सिदिनँ है मान्छे विभिन्न स्वार्थ लिएर मसँग जा गाँसिँदो रहेछ होइन कतिले चाहिँ के स्वार्थ कतिले चाहिँ के स्वार्थ लिएर गाँसिँदो रहेछ र स्वार्थ लिएर गाँसिनेहरू बिस्तारै बिस्तारै होइन साइड जाँदो रहेछ अनि उनीहरू चाहिँ नेगेटिभ भइदिँदो रहेछ है तर जो जति नै नेगेटिभ भए पनि म पोजिटिभ नै छु म सबै सधैँलाई सबैलाई नै म सम्झि नै रहनेछु यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै आजको यो चाहिँ नि हाम्रो उसमा मैले राख्नुपर्ने विचार मैले यति राखेँ र के यो यो चिज होइन यो चिज एकछिन न यो चिज एकछिन गरौँ त्यो परिचय पत्र पनि छ है सबैजनाले हेमचन्द्र केरेजीलाई सम्पर्क गर्नु होला परिचय पत्र हतारमा छौँ कि एकछिन न परिचय पत्र छ कसै कसैको होइन त्यो छ कसको बनेको छ उनीहरूले चाहिँ बाँडेर लानु होला ल मैले नै यहाँ वितरण गरिरहँदा फेरि ढिलो हुन्छ कि यहाँ छ र के अरे हाम्रो श्रमदाताको परिचय पत्र बनेको हो श्रमदाताको परिचय पत्र श्रमदाताको परिचय पत्र नबनाउनेहरूले चाहिँ
हेमचन्द्र राईलाई सम्बोधन गर्न होला फोटो खिचेर रमाइलो देखिन्छ ल आउनुस् कार्यक्रम चलिरहेछ नि भाइ त धन्यवाद ल यति भने मैले ल राजुलाई कुराहरु धरान मिटरी अनलाइन राजीव दाइ पनि Thakali Kitchen and Fast Food, Tara. Tara Rai. Silver Entertainment. Modon Rai, Bhavana Rai, Lolit Rai, Science Cinema, Sri Mahakali Wine Industry Pali, Rajesh Khimdung, Shankar Tamang, Let's go.
Shiva Bandawa, anaknya kepiroti Shiva Nana. Raju Rai, M Kumar Rai, David Limbo Thegim, Somita Rai. Hey, David Thegim itu kan? Deep Rai, the Gorkha Crop. Deep Rai, the Gorkha Crop. Bima Gurung. Sangke Ma Sutra Rai. Sangke Ma Sutra Rai. Sangke Ma. Sandesh Tamang Kamu nih, kita
Gopal Singh Rai, Khadak Shobha Rai, Vishnu Kumar Rai, Sunila Khari Bodi Biskol, Bal Kumari Sampang Rai, Sophia Rai, Nihari Katata Nirmala Charming Rai, Nirmala Bimala Rai, Nirmala Kevin Rai, Nirmala Nihari Katata Nirmala Nihari Katata Nirmala Nihari Katata Namaste, Bhavana. Kevin Rai, Nan Bahadur Pandav, Nan Bahadur hununa, Raju, Ram Kumar Rai. Jiban Sampang Rai, Mokkum Rai, Mokkum. Ogin Limbu, Ogin Fagin. Bisan Hanggam Limbu, Bisan Shrest, Prakash Pomu Limbu, Vishwas Panget Limbu, Vishwas Pomu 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 Limbu, Vishwas Pomu
प्रकाश पोमो पनि
Kita berani ya, kesan cari. Ya, kita mau. Sofia, kawas. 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 Sofia